सुख लाग्यो इको नहुने रोग लाग्यो पुरा सुन्दा सुख लाग्यो तिम्रो मेरो जिन्दगीमा नमेटिने चोट लाग्यो चुट लाग्यो निको नहुने रोग लाग्यो बाबा तपाईँसँग आमा हजुरसँग पनि रिसाइ राख्नुभएको छ आमा कहिले हुनुहुन्छ छैन तिमी सानै छौ पछि थाहा पाउँछौ है ल सुतल ए बुढी के भएको यसरी चल्छ जहिले तर सानो झगडा फाइदा भएर हुन्छ यसरी चल्छ चल्छ अब चल्छ म यस्तो उकुस मुकुसको जिन्दगी बाँच्न सक्दिनँ गाउँको सबैजना विदेश गइसके तिमी भने लफङ्गा भनेर डुली बस्ने गाउँतिर ए मेरो जिन्दगी यही गाउँघर मात्रै हो मलाई सुन चाँदी नहुने राम्रो खाना खाने राम्रो लुगा लाउने अनि सहर घुम्ने रहर लाग्दैन ए बुढी तिमीले छोरीमा लाग्दैन लाग्छ तर माया प्रेमले मात्रै जिन्दगी नचल्ने रहेछ छोरी मेरो मात्रै जिम्मेवारी होइन तिम्रो पनि हो जीवन भर तिमी सँगै बाँच्न पाऊ डाक्टर भन्छ उपचारको हुने छैन कतै ठाउँ तिमीलाई माया गर्ने मुटु ए मुटु लाग्यो घाउ तिमलाई माया गर्ने मुटु ए मुटुमै लाग्यो घाउ निको नहुने रोग लाग्यो Hee hee hee
ओ बुढो के भयो? म अब बस्न सक्दिन, विदेश जान्छु। के भयो राति राति भुचड्यो क्या तपाईँसित? एक वर्ष भइसक्यो जयको घर नगएको पनि। ल जयको त माया लागेन लागेन, आफूले जन्मेको छोरीको त माया लाग्छ नि। त्यति माया लागे तपाईँ आफै जान्न। अहिलेसम्म सम्झाउँदा नगएको तेरो छोरी अब जान्छ? तपाईँको नानी पहिला पनि लडेको रहेछ, त्यो अलिकति चोट देखिएछ टाउकोमा। तपाईँ घरमा केही समस्या छ? समस्या छ तर धेरै। र तपाईँको घरयासी समस्याले गर्दा पनि नानीमा चाहिँ एक किसिमको तनाव, एक किसिमको डिप्रेसन जस्तो पनि देखिया छ। जुनै बेला जतिखेर जे पनि हुनसक्छ म केही दबाईहरू लेखिदिन्छु, तपाईँ दबाई खुवाइदिनु होला र बाँकी हामी पछि कुरा गरौँला। घाटमा एक्लै जाले
निको नहुने रोग लाग्यो।